अच्छ धोती कुर्ता शान हमर, लाल पाग पहचान हमर। आ बाजब हमर अपन मैथिली, तैं मिथिला अइ प्राण हमर। राजा सलहेशक फुलबारी, विद्यापति जी गुणगान हमर। जनक नंदिनी सीता माता, विश्व विदित सम्मान हमर। साँझ पराती लगनी सोहर, धैल उसारल गान हमर। शाम चकेबा भरदुतिया, फगुआसन पर्व महान हमर। सबसँ पहिने हम छी मैथिल, तैं मिथिला अइ गाम हमर। आ गुजर करै छी अइ मिथिला में, तैं मैथिल अइ नाम हमर। सब अपन छी अइ मिथिला के, नहि केओ दोसर आन हमर। आ जँ अपने सब नीक रहब, तऽ के करत अपमान हमर। समय जुनसुकै किन नहोस्, काल जुनसुकै किन नहोस्, युग जुनसुकै किन नहोस्, सत्ययुग होस्, द्वापर युग होस् वा अहिलेको कलियुग, एउटा कुरा निसन्देह भन्न सकिन्छ, असत्यमाथि सत्यको जित, डरमाथि भरोसा र विश्वासको जित निश्चित छ। नमस्कार, म डिपी उपाध्याय आजको लकडाउन डायरी माता सीताको जन्मस्थल जनकपुर धामबाट प्रस्तुत गर्दैछौँ। सोच्नुहोस् त, माता सीताले पनि अग्नि परीक्षा दिनु परेको थियो। भगवान राम स्वयंले वनवास लकडाउन जीवन बिताउनु परेको थियो। त्यो असत्यमाथि सत्यको जितका निम्ति थियो। अहिले मान्छेले भोगिरहेको कष्ट पनि भगवान राम र माता सीताको अग्नि परीक्षा र वनवास जस्तै हो। घरमा बसेका छौँ, तर आत्मविश्वासका साथ उभियौँ भने अवश्य यो महामारीबाट मानव जातिले जित हासिल गर्नेछ। यही विश्वासका साथ आउनुहोस् सुरु गरौँ आजको लकडाउन डायरी पवित्र धाम जनकपुर धामबाट। जानकी मन्दिरको आँगनमा अरू बेला देशभित्र र बाहिरका भक्तजनको लाम लाग्थ्यो। हामी पुग्दा यो पवित्र आँगनमा फूलगुच्छा लिएर उभिएका भक्तहरू थिएनन्। रित्तो आँगनबाट जानकी मन्दिरलाई कोण कोणबाट नियाल्दा मन्दिर र यो सम्पदा निश्चल त देखियो, तर कता कता मानवविहीन हुँदा यो सुन्दर मन्दिर र मन्दिर परिसर जीवनविहीन झैं लाग्दो रहेछ। तर जीवनको आशा दिने कुराहरू भेट्न सतहमा होइन, गहिराईमा प्रवेश गर्नुपर्छ। नेपाल मात्र होइन, सिङ्गो मानव समुदायले यति बेला यो महामारी विरुद्ध सङ्घर्ष गरिरहेको छ। यति बेला हामी प्रदेश 2 को मुकाम जनकपुर धाममा छौँ। जनकपुर धाममा उभिरहँदा र आजको लकडाउन डायरीको श्रृङ्खला सुरु गरिरहँदा सुरुमा प्रदेश 2 का गतिविधि निहाल्न मन लाग्यो। बिरगञ्जदेखि जनकपुरसम्म लकडाउन उल्लङ्घनका घटनाहरू प्रशस्तै भएका छन्। यो लकडाउन हामी सबैलाई बचाउनका निम्ति, यो महामारीबाट सुरक्षित गर्नका लागि हो। तर प्रदेश 2 मा औसत रूपमा भन्ने हो भने लकडाउन उल्लङ्घनका सङ्ख्या बढी छन्। सरकारले जनचेतना जगाउन सकेन वा नागरिकमा यो महामारीबारे सही सूचना पुर्याउन सकेन। किन हो? जनकपुर र बिरगञ्ज लगायत 2 नम्बर प्रदेशका अधिकांश ठाउँमा लकडाउन उल्लङ्घनका घटना अत्याधिक छन्। सामान्यतया उस्तै दैनिकी छ। सार्वजनिक यातायात बाहेक मानिसहरूको भिड सडकमा लगभग उस्तै छ। यसलाई नियन्त्रण गर्न सकिएन भने ठुलो महामारी नजिक हुन सक्छ। यसबाट समयमै सचेत हुनु सरकार र जनता दुवै जरुरी छ। आउनुहोस् आजको लकडाउनको पहिलो प्रस्तुति यही विषयबाट सुरु गरौँ। जानकी मन्दिरका छोटा महन्तसँग अनुमति लिएर जब हामी भित्र प्रवेश गर्यौं, तब हामीले भेट्यौं 2018 सालदेखि निरन्तर चलिरहेको आजन्म अखण्ड श्री सीताराम महायज्ञ। यो संकीर्तनमा मग्न साधकहरूको एकाग्रता देख्दा हामीलाई लाग्यो बाहिरको महामारी केही होइन। संकीर्तनमा उनीहरूको लगाव यस्तो देखिन्थ्यो कि मानौ केही भएकै छैन। कोरोना संक्रमितको संख्या बढिरहेको समाचार सार्वजनिक भइरहेका बेला
संकीर्तनको धुनले थोरै भए पनि आत्मविश्वास बढाउँछ। यद्यपि जानकी मन्दिरका छोटा महन्त श्री राम रोशन दासको भनाइले भने हामीलाई यथार्थ बोध गरायो। उनले जानकी माता प्रतिको आस्थाले मात्रै हामीलाई रोगबाट बचाउन नसक्ने बताए। त्यसका लागि लकडाउनको पालना र विश्व स्वास्थ्य संगठनले दिएका सुझाव अनुसार पर्याप्त सतर्कता अपनाउनै पर्ने उनको भनाइ थियो। छोटा महन्तज्यूसँगको कुराकानीपछि जब हामी निस्कियौं, अचानक मौसम बदलियो। हावाहुरी चल्यो, सँगै सडक नै बढार्ने गरी पानी पर्यो। हामीले अघिल्लो दिन भेटेका किसानका कुरा सम्झ्यौं। उनीहरू भन्थे यसपालि मौसम र संकट दुवैले मार्ने भयो। तर केही बेरमै पानी रोकियो, फेरि लाग्यो हरेक प्रतिकूलताको एउटा अवधि हुन्छ, समय फेरिन्छ। अब यो ऐतिहासिक सहरभित्रका तमाम कुरालाई आज पनि यतै छोडौं। सहरको जिन्दगी त चलेकै छ। हाम्रो चासो फेरि पनि निम्न आय भएका नागरिकमै केन्द्रित छ। एउटा भवनमा मुखमा मास्क लगाएर केही मानिस लाइनमा उभिएका देखिए। कोही औंठा छाप लगाउँदै निस्किए, कोही हातमा कागजको चिरकटो बोकेर आशालु नजर गुमाइरहेका थिए। भवनको बाहिर भने केही महिला भरिएका बोरा र पोल्टामा केही बोकेर हिँड्दै थिए। सोधी हेर्दा थाहा भयो स्थानीय सरकारले राहत बाँडेको रहेछ। 15 केजी चामल, 1 पोका नुन र तेल र दाल र मरमसलाका लागि नगद रु 300 रुपैयाँ पाएका उनीहरू हामीलाई नै प्रश्न गर्दै थिए, यो राहत कहिलेसम्म? सकुनको एक ही बराबर मिलल छे। हाँ, सब केना 300 के ढौआ देल के आ ये सब देल के 300 रुपया देल के। 300 रुपया? हाँ, नगद? हाँ, 300 देल के। रुपया के गर्ने? 300। अब दाल लागे देल के, आलू लागे, प्याज लागे। प्याज की? हाँ, प्याज की लागी दाल? हाँ, दाल प्याज आलू लागे 300 रुपया देल के। ये देल के बुआई चावल मिल्छ, तेल, नुन। अब आज पाएपछि कहिले पाउने? मतलब आज मिलेछ। आज मात्रै मिलेको? ऐसा गाडी कहिले मिल्छ? घरमा सबै चिज सकिसक्यो हो? खानेकुराहरू? दाल भात छ। के पाउनु भयो राहत? अहिलेसम्म त गइरहेको छु लिन। हेरिरहेको चामल छ, तेल छ, 2टा साबुन छ, पैसा 300 रुपैयाँ दिएको छ। कति दिनलाई पुग्छ यसले? यसले कति दिनलाई अब 5 जनाको घरमा अब 10 दिन 15 दिनसम्म जति। पहिला के गर्नुहुन्थ्यो र अहिले राहत? यो घरमा सकिएको सबै खानेकुरा? अब खानेकुरा त सकियो छ, अब कामदाम बन्द छ। हामी टेम्पो ड्राइभर हो, अब टेम्पो पनि बन्द छ। अब राहतले कति दिनसम्म पुग्छ। अब ओडाले यसरी राहत दिँदाखेरि तपाईँलाई खुसी लागेछ? खुसी त लागेको छ। अब फेरि अर्को महिना पनि पाउँछ भनेर यो त कति दिन 10 दिन 15 दिन जति पुग्छ होला। अब हाम्रो टेम्पो सेम्पो सबै बन्द छ। अब घरमा 4-5 जना हो, यतिले पुग्दैन। अब फेरि 1 महिना अरू फेरि केही दिएर राम्रो हुन्छ। कति दिन भयो त्यो टेम्पो बन्द भएको? टेम्पो बन्द भएको 1.5 महिना लाग्न थालेछ। राहत पाउनेहरूको अनुहारमा राहत पाएको राहत भन्दा यो सकिएपछि के खाने भन्ने अनिश्चयको चिन्ता प्रशस्तै देखिन्थ्यो।
त्यही भेटिएका वडा अध्यक्षलाई सोध्यौं, यति राहतले जनतालाई पुग्ला त? राहत वितरणका मापदण्ड के हुन्? यो राहत पाउने कसरी छुट्याउनु हो, कसलाई दिने कसलाई नदिने भने? हैन, हाम्रो चाहिँ स्थानीय सरकारबाट चाहिँ फर्मेट आएको छ र त्यही फर्मेटको अनुसार चाहिँ हामी छुट्याएका छौँ। दलित र विपन्न परिवारहरूलाई चाहिँ यो राहत दिने चाहिँ हामी गरेका छौँ। के पाउनुहुन्छ उहाँ राहतमा? राहतमा 15 केजी चावल र 2 केजी 1 केजी नुन र 2 लिटर तेल, 2टा साबुन अनि 300 रुपियाँ। 300 रुपियाँ नगद चाहिँ किन? नगद चाहिँ दालको लागि र चाहिँ आलु र प्याजको लागि। अनि विपन्नहरूको कुनै सूची स्थानीय सरकारसँग पहिल्यै थियो? छैन, हामी डाटा कलेक्सन आफै चाहिँ सचिव र चाहिँ हाम्रो कार्यालय सहयोगीहरू चाहिँ घर दैलो गरेर चाहिँ डाटा कलेक्सन गरेर अनि मात्र हामी चाहिँ पठाएको छौँ स्थानीय सरकारमा। र त्यहाँबाट चाहिँ हाम्रो सबभन्दा त के भयो कि त्यो सर्वदलीय बैठकबाट चाहिँ हामी निर्णय गरेका छौँ कि कसरी हामी चाहिँ छान्ने भनेर। अनि हाम्रो सर्वदलीयबाट नै निर्णय भएको छ कि घर दैलो गरेर हामी चाहिँ विपन्न परिवारलाई चाहिँ छान्दाखेरि चाहिँ हाम्रो सही आउँछ भनेर। अब कुनै ठाउँमा के भयो, पाउने मान्छेलाई पाएन, नपाउने मान्छेले पायो। अनि त्यस कारणले हामी चाहिँ आफ्नो वार्डमा चाहिँ घर दैलो कार्यक्रम राखेर अनि छनौट गरेका छौँ। कति दिनका लागि हो यो राहत? 15 केजी भन्नाले हामी 15 दिनको लागि हामी सोचेका छौँ कि 15 दिनमा फेरि अर्को लोड चाहिँ हामी चाहिँ वितरण गर्छौँ। हाम्रो स्थानीय सरकारले 15 दिनसम्म भ्याउने जस्तो सोचेर यो निर्णय गर्नुभएको छ। हाम्रो गन्तव्य अझ टाढा थियो। ढलान गरिएका साँघुरा सडक, ठाउँ ठाउँमा खाल्डाखुल्डी र हिलो, सडकसँगै जोडिएका ससाना घरहरू, हरेक घरका आडैमा पशु चौपाया, जहाँ हामी पुग्यौं त्यहाँको दृश्य देखेर त्यो निडर वर्तमान थियो, अज्ञानता वशको भूल थियो वा ठूलो महामारीलाई निम्तो थियो, छुट्याउनै कठिन भयो। चोक चौतारो भरि झुण्ड झुण्ड मान्छे, व्यापार चलेकै थियो, दौतरी गफ चुटिएकै थियो, बुढ्यौलीको विश्राम र बालापनको चञ्चलता सबै एकै ठाउँमा घोलिएको थियो। मध्यतराई भेगका धेरै ठाउँमा तातो पकौडा र भुजिया काठमाडौँको मोमो जस्तै हो। सामान्य दिनमा जस्तै लकडाउनका बीचमा पनि यही चल्तीको खाजाका लागि कोही पर्खिरहेका छन्, कोही खाइरहेका छन्। यो दृश्य हेर्दा तपाईलाई लाग्दो हो लकडाउन छैन यता। जनकपुर, वीरगञ्ज बजार क्षेत्रका लकडाउन उल्लङ्घन गर्ने आफ्नै तरिका, गाउँमा आफ्नै तरिका। झट्ट हेर्दा प्रतिस्पर्धा चलेको थियो, गाउँ र सहरबीच लकडाउन उल्लङ्घन गर्ने। सहर फर्केपछि यही प्रश्न प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतलाई सोध्यौं। उनले भने प्रशासनले गर्नुपर्ने कडाई गरेको छ, सचेतना पनि फैलाइएको छ, तर किन उल्लङ्घन भइरहेको छ हामीले नै बुझ्न सकिरहेका छैनौं। गाउँका मानिसहरूको दिनचर्याका यी दृश्यसँगै हामीले लकडाउनमा पनि त्यहाँको जीवनशैली बुझ्ने मौका पायौं। छेउमा माछा पालन गरेको पोखरीमा
माछा देखिएन। सायद मानिसले पालना नगरेको लकडाउन माछाले पो पालन गरिरहेका थिए कि? जनकपुर उपमहानगरपालिका भित्रको यो एउटा अर्को बस्ती। बाहिरबाट कुनै नयाँ मान्छे आउने बित्तिकै यहाँका मानिसहरू कामधन्दा छोडेर जुरुप्प एकै ठाउँमा भेला भइहाल्ने रहेछन्। त्यही भिडमा भेटिइन् एक महिला। उनका श्रीमान रोजगारीका लागि खाडी गएका रहेछन्। विडम्बना, खाडीमा चलिरहेको त्यो लकडाउनले जनकपुरमा घरको चुलोमा पनि लकडाउन हुन पुग्यो। नहीं दिए खाए घर वाला विदेश तो ओथु नहीं दिए पैसा कौड़ी, ओथुआ बंद कैने घर वाला के लॉकडाउन में, तो कथी खाओ, कथी बाल बच्चा के खियाओ? कहाँ छन् विदेशमा? कतार में। कति महीना भयो तलब नपठाएको उताबाट यहाँ पैसा? 3-4 महीना से नहीं पठबी, 4 महीना से नहीं पठबी तल। उहाँले भनेको कि उता पनि लकडाउन नै छ, उता पनि केही काम छैन, कामहरू बन्द भइरहेछ, त्यही भएर यता पैसा पनि पठाएको छैन। 3-4 महिना भइसक्यो पैसा नपठाएको, यता अप्ठ्यारो छ, हामीलाई खानासाना केही छैन भनेर। महीना ने 15,000 का पठबी है, तो गाय माल पोसे छी, तो वैसे नोन तिमन कैली, अब वाला पैसा जमा करके बेटी के ब्याह कैली, कर्जा सधैली, आ कर्जा सधैला के बाद लॉकडाउन लगा दिल्क, तो अब 15 किलो के चाउर मिल रही है, 300 रुपया मिल रही है, तब 7-8 गोरा के खर्चा ने के देना चलते, एगो के साबुन दिल्क। कर्जा कति छ? कर्जा गेलिए जकर 1-1.5 लाख रुपया ला के तेकर सधैली, बेटी के ब्याह 2 के कैली, तो वही ना कर्जानी भ गेले, तो फिर 2 लाख ओहने भ गेली के, तो कथी खाओ? खेत न पथार रही, सरकारी जगह पर छे 5 दूर जगह रही, 20,000 रुपया उठा के दिलिए, वो जगह वाला जगह ल लेलकै, सरकारी जगह पर छे। होइन, उहाँले भन्नुभएको छ कि जुन कर्जा थियो त्यो 1.5 लाख रुपया पैसा लिएर त यहाँबाट गएको थियो, त्यो सधाएको छ र बाँकी पैसाले चाहिँ छोरीको बिहे गरेछ र यो जुन ठाउँमा घर बनाएको छ यो चाहिँ यो गुठी अधीनस्थ जग्गा यो जग्गा हो। अनि उहाँहरूले घर यहाँ बनाउन लागेको थियो, अनि उहाँहरूलाई पनि अब नबनाउन चाहिँ भनिरहेछ। संकटको बेला आफ्नो मान्छे आफूसँग नहुनुको पीडा कसैलाई सोध्नु हो भने यी वृद्धलाई सोध्नु हो। यिनका आँखामा देखिन्छन् वर्षौंदेखि परदेशिएको छोरा घर फर्किने आशाको बाटो। कम से कम मलेसिया गएको छोरोले कहिलेकाहीँ फोन गरोस्, सन्चो विसन्चो सोधोस्, आफ्नो हाल बताओस्। बिचरा लकडाउनले काम गुमाएको छोरोसँग बालाई फोन गरेर बेहाल सुनाउने हिम्मतसम्म छैन। गनौर सदा विदेशमा को छ? बेटा है। को एक जना कि कति जना? एक ही जना। कुन देश? ये मलेसिया है। कति वर्ष भयो गएको? कति राखुन हमरा अंदाज से बुझाइयो 2.5 के 3 वर्षको लगभग भयो। अहिले पैसा पठा छैनन्? पैसा पठबै छले तब धिया पुता 5 गो 7 गो है, तो ओकरा नोने तेल खर्चे पानी में खत्म हो जाए। पठाइराछन् अहिले? हाँ, पठाबै छन्। कति पठाछन्? ओ हमरो नहीं मालूम है, अब वैसे तो पुतहुआ के देलक, हमरा से कोनो मतलबे नहीं। अहिले कुरा भएको छ फोनमा, उता काम पाइराछन्? हाँ, काम तो करे अब। अखन यही संकट काल में नहीं काम करे, बंद है। उहाँले छोरासँग पीडित हुनुहुन्छ, पैसा पठाउँदाखेरि उहाँको बुहारीको नाउँमा पैसा आउँछ र उहाँलाई धेरै अप्ठ्यारो छ। उहाँको चाहिँ 2-3 वर्ष भएको छ छोरोलाई चाहिँ विदेशमा गएको, अनि पैसा पठाउँछ, अलिअलि पठाउँछ, उनीहरू आफै खर्च गर्छ। उहाँलाई अहिलेसम्म चाहिँ खोजबिन केही गर्दैन र पैसा पनि दिँदैन उहाँलाई। प्रदेश 2 मा देखिएका यी सबै समस्यामा सरकार के गरिरहेको छ भनेर हामीले मुख्यमन्त्रीलाई सोधेका थियौं। उनले भनेका थिए, हामी यो विषयमा सोचिरहेका छौं। यिनै कथा व्यथा सुनेर हामीले जनकपुर छोड्यौं। जनकपुर ढकेभर सडक फराकिलो हुँदै थियो। त्यही सडक वारपार गरिरहँदा हामीले सोच्यौं सडक त विस्तार हुँदैछ, तर यही बाटो हिँड्ने यहाँका नागरिकको जीवन कहिले विस्तार होला?
जनकपुरबाट हामी अगाडि बढ्दै अहिले सिराहा आइपुगेका छौँ। महोत्तरी जिल्ला कट्यौँ र राजमार्ग हुँदै सिराहाको गोल बजारमा उभिएका छौँ। हामी सहर पुगिरहेका छौँ, गाउँ पुगिरहेका छौँ, किसानका खेतमा पुगिरहेका छौँ र सहरका बजार गल्लीहरूमा हिँडिरहेका छौँ। सहर छोडेर गाउँ छोडेर जब हामी राजमार्गमा हिँडिरहेका छौँ, हामी देखिरहेका छौँ राजमार्ग सुनसान छ। सिराहाको यो गोल बजार सामान्यतः व्यस्त रहने बजार हो। सिराहाका अन्य बजारहरूभन्दा नियमित रूपमा यो बजार अलि व्यस्त हुने गर्दथ्यो। तर जब सिराहाको गोल बजार हामी आइपुग्यौँ, आसपासमा देखिएका पसल कबलहरू सबै बन्द छन्। मानिसहरूको आवागमन छैन। राजमार्गमा हिँड्ने मालवाहक सवारी साधन र केही अत्यावश्यक सवारी साधन बाहेक यो राजमार्गमा पनि सवारी साधनहरू फाट्ट मात्रै चलेका देखिन्छन्। लकडाउनको प्रभाव राम्रो देखिएको छ राजमार्गमा, तर गाउँ जाने हो भने, सहरमा जाने हो भने त्यसको प्रभाव अर्कै देखिन्छ। सहरमा लकडाउनको उल्लङ्घन ज्यादा देखिन्छ, गाउँमा लकडाउनले मानिसको जनजीवनमा ठुलो प्रभाव परेको देखिन्छ। यो प्रभावहरू खोज्दै जाँदा मानिसहरू चिन्तित भएको, दुखी भएको, भोलिका लागि के गर्ने, आज साँझ के खाने भन्ने जस्ता पीडाहरू पनि हामी सुनिरहेका छौँ। कोरोना भाइरसको सङ्क्रमणको महामारी जुन छ, यो छिट्टै सकिनुपर्छ र हामीले नियमित रूपमा आफ्नो जीवनयापन गर्न पाउनुपर्छ, गर्न सक्नुपर्छ भन्ने खालका मनोभावहरू जीवित नै छन्। तर त्यसको लागि हालका लागि लकडाउनको प्रभावकारिता हुनु आवश्यक छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण गाउँमा सरकार पुगेको छ कि छैन भन्ने प्रश्न अहिले महत्त्वपूर्ण छ। किनभने गाउँमा यसको प्रभाव ज्यादा छ। कि ती किसान हुन् वा वैदेशिक रोजगारीमा आश्रित परिवार हुन् वा रोजीरोटीका लागि मजदुरी गर्ने परिवारहरू हुन्, यी सबैलाई ठुलो प्रभाव परिरहेको छ। हामी यो राजमार्ग हुँदै पूर्वका विभिन्न जिल्ला पुग्ने प्रयत्न गरिरहेका छौँ। ती जिल्लाहरूमा अझै कस्तो प्रभाव छ हामी देखाउँदै जानेछौँ लकडाउन डायरीमा। ढल्केवरदेखि पूर्व लागिरहँदा सडकका दुवैतिर ठूला ठूला फाँट। सडक छेउमा भर्खरै फल लागेका आँपका ठूला ठूला रुखहरू लहरै थिए। सप्तरीको बर्मझिया, बुढो बाजेको पेडा पसलको नाममा चर्चित पेडा बजार। यो बाटो भएर यात्रा गर्ने हरेक जसो गाडी यहाँ रोकिन्थे। आफ्ना लागि र आफ्ना आफन्तका लागि यात्राको मिठो उपहार बनाउने बर्मझिया पनि अहिले सुनसान छ। नयाँ मान्छेका लागि भने कुन पसल खासमा वैद्यनाथ बाबाको हो भनेर जान्न ठुलै सकस पर्छ। संजोग यो पटकको यात्रामा यहाँ वर्षौं अघि पेडाको व्यवसाय सुरु गरेका वैद्यनाथ बाबाको पसल खुला देखियो, जहाँ उनका नाति ग्राहकको प्रतीक्षामा थिए। बिक्री भइरहेछ अहिले पेडा? थोर बहुत। कति हुन्छ अहिले दिनको? कल जाकल अब आउँछन् 2-4 वटा, अब 2-4 किलो 5 किलो जान्छन्। पहिला कति जान्थ्यो तपाईको पसलबाट? मेरो त लगभग तपाईलाई त्यहाँदेखि दिनको दैनिक 3.5 देखि 400 लिटरसम्म खपत थियो दुधको। अहिले चाहिँ कतिको बनाउनुहुन्छ दिनको? अहिले धेरै नै त्यही 50 लिटर 60 लिटर, धेरैभन्दा धेरै तपाईँलाई 80 लिटरसम्म 100 लिटरसम्म। तपाईँको 3 पुस्ताले व्यापार भयो होइन? हजुरबुवा, बुवा, अहिले तपाईँ पनि? अहिले दोस्रो पुस्तामा छ, बुवाको निगरानीमा छ। होइन, तेस्रो पुस्ता पनि संलग्न भयो अब? तेस्रो पुस्ता संलग्न। तपाईँको बाजेले सुरु गरेको यो व्यवसाय अहिले गाउँभरि
यो एरियाभरिमा बाजेको ओरिजिनल पुरानो पसल उही बुढाको पुरानो पेडा पसल भने हुन्छ तपाईँलाई कस्तो लाग्छ? लागमा चाहिँ हेर्नुहोस् धेरै राम्रो लाग्छ होइन, खुसीको कुरा हो। अब एकजनाले गर्दा यत्रो धेरै एउटा गाउँ बसिरहेछ, घर परिवार चलिरहेछ, धेरै राम्रो कुरो हो। तर कहीँ कहीँ कतै के गर्छन् भने व्यापारको नाममा अलिकति त्यो भनेको जुन खालको क्वालिटी क्वालिटी चाहिँ कोष खाँदैन भने 10 रुपियाँ बढी जस्तोसँग सरकार छ, तर कस्टमरलाई सेटिस्फाई गर्न सक्नुपर्ने क्षमता हुनु पर्यो। तपाईँको आफ्नो यो पसलको व्यापार जति हुन्छ त्यो व्यापारमा चाहिँ कति फरक परेको छ, बढ्या छ कि अझै? हेर्नुहोस्, व्यापार त व्यापार हो, तलमाथि हुन्छ होइन, तर मलाई जहाँसम्म लागिरहेछ मलाई फरक परेको छ। किनभने मेरो क्वालिटी हजुरबाले जुन क्वालिटी एउटा दिएर जानुभएको छ त्यो क्वालिटी अहिलेसम्म मेन्टेन गरेको छु। यो तपाईँकोमा चाहिँ मेरो एउटा मात्रै टार्गेट के छ भने जुन दिन सक्दैन क्वालिटी दिन त्यो दिन बन्द हुन्छ। अब यो तपाईँले जोसँग दुध लिनुहुन्थ्यो उनीहरूले पनि अब तपाईँलाई दुध बेच्न पाएनन्, उनीहरूको पनि व्यापार नहुने भयो भनेपछि त यो लकडाउनले तपाईँलाई मात्र होइन तपाईँकोलाई ग्राहक मसँग जोडेको जति पनि किसान वर्गहरू छ सबैलाई अप्ठ्यारो कुरा हुन्छ, कुरा भइरहन्छ। अब संसारै दुनियाँ अहिले यस्तो छ, त्राइमान छ, अब के कसले के गर्छन् यसमा के भन्नुहुन्छ? के भन्न त अब के भन्नु, अब के हुन्छ कसो हुन्छ, अब यस्तै अब जुन हिसाबले सिस्टम चलिरहेछ चल्दै गइरहेछ अब त्यही हिसाबले चल्नु पर्यो। हामीले पनि के गर्छौँ भने अब यो दुध लिँदाखेरि हाम्रो जतिजना छन् पालो पालो गरी अब आज उहाँबाट ल्याइयो, भोलि अर्कोबाट लियो, अर्को दिन अर्कोबाट लियो, रोटेसन गरेर कसैलाई त्यति धेरै मार्गा पनि नपरोस्। यो कम्तीमा सम्झिनुहोस् कि हामीले यो बन्दीको बेला लकडाउनको बेला पनि अलिअलि उहाँ चाहिँ सहयोग चाहिँ जोस मिलाएर गरिरहेको छ त्यो हिसाबले। कस्तो पेडा मेरो पेडा लकडाउनका बिचमा पनि यहाँ पुगेर पेडा खान पाइयो, भाग्यमानी हुन्छ। यो जस्तो हामीले झोलामा लिएर जान्छौँ नि कति दिनसम्म यसको टेस्ट तपाईँलाई लगभग हप्ता दिनसम्म रहन्छ, तर के छ उपाय भने यो बट्टा खोलेर राख्नुपर्छ। यो कच्चा पदार्थ हो, यसलाई बन्द गरेर गर्मीमा राख्न सकिन्छ। फ्रिजमा राखेर फेरि टेस्ट बिग्रिन्छ, टिक्न टिक्छ तपाईँलाई। फ्रिजमा राख्ने पनि यसको छुट्टै तरिका छ। त्यही छेउमा अर्को पसलमा भने पेडा बनाउने तयारी भइरहेको थियो। प्रदेश 1 सँगको प्रदेश 2 को सिमाना कोशी नदीमा 7वटा कोशीको पानी सँगै मिसिएर बगिरहेको छ। यो नदीमा साना र ठूला जतिवटा नदी मिसिएका छन् त्योभन्दा कैयौं गुणा धेरै कथा यो नदीको पानीले सिंचेको छ। तर कहिलेकाहीँ यो नदीको पानीले बगाएर हिँडिदिन्छ त कहिले डुबाइदिन्छ आफैले सिंचेका यस्ता अनगिन्ती कथाहरू। लकडाउनका बेला केही त्यस्तै कथाहरू नदीको किनार आसपासमा अल्मलिएका छन्। लकडाउन डायरीमा लकडाउनमा रहेको जनजीवन पछ्याउने क्रममा छौँ। यति बेला सप्तकोशीमा आइपुगेका छौँ। सप्तकोशी नदी 7वटा नदी मात्र होइन, जीवनका 7वटा रङ पनि मिलेको छ। माछा, कोशी ब्यारेज यसले जीवनका धेरै आयामहरूलाई समेटेको छ। धेरै मान्छेको दैनिकी यो नदीसँग जोडिएको छ। यही नदीसँग जोडिएको मान्छेको जिन्दगी, खास गरी माछासँग सम्बन्धित जिन्दगी आजको लकडाउन डायरीको यो अङ्कमा पछ्याउनेछौँ यो सप्तकोशी नदीमा।
लकडाउनले कोशी किनारका थुप्रै मानिस अहिले पीडित छन्। माछा मारेर जीवन चलाउने उनीहरूको समस्या धेरै नेपालीको जस्तै छ। रोगको डर एकातिर छँदैछ, त्योभन्दा ठूलो भय भोकको छ। उनीहरूका लागि कोशी नै जागिर थियो, कोशी नै सरकार थियो। अहिले पनि उनीहरूका लागि कोशी नै जागिर छ, कोशी नै सरकार। चलो चलो देश यो कोशी का छायो, हमार कोशी सबसे स्वर्गियो। ए कोशी में सबके प्यारा, अब देशियो मिथिला के छयो। ए कोशी का मिथिला धाम यो, प्यारा कोशी सबसे सुंदर, हमारे नेपाल भाइ सब यो। परिवारमा 8 जना, आमा छ, बुवा छैन, बुवा मरिसकेको छ, आमा छ, अनि म छु, अनि मेरो छोराछोरी कति जना? छोराछोरी 5 जना। 5 जना। सबै कति उमेर भयो त? दुईटाको त बिहा गरेको छु, 20 वर्ष भएको छ। एउटाको 19 वर्ष, एउटाको 20 वर्ष। अनि बच्चा पनि छ? बच्चा छ, एउटा 15 वर्षको, एउटा 12 वर्षको। त्यसपछि नाति नातिनी पनि भइसक्यो? नाति छ। नाति छ। तपाईको यो मुख्य चाहिँ यो जीविकोपार्जन गर्ने आधार यो कोशीमा माछा मार्ने नै हो? हजुर, हामीहरूको सबै खेती खोला केही नगर्ने, हामीहरूलाई खेती खोला छैन, माछै मार्ने हो सधैँ। अनि माछा मार्नेमा पनि हामीहरूलाई यो लकडाउनले, यो पुलिस प्रशासनले आउन दिँदैन, माछा मार्न दिँदैन, डुङ्गाले खोलेर पनि भगाइदिन्छ, जाल माछा सम्टेर लगिहाल्छ। अब हामीहरूको घरमा यस्तो प्रब्लम छ कि अब के रासन छैन, दाल छैन, चावल छैन। त्यो लकडाउनमा दिएको पनि राहतले सरकारले दिएको पुरा थियो। यहाँ हाम्रो गाउँमा त्यो दिने मान्छेले आधी दियो, 15 केजी चावल दियो, 1 किलो दाल दियो र आधी किलो 1 किलो सामान तेल दियो। त्यसले अहिले किनभने लकडाउन छ हैन, विश्वभरि कोरोना भाइरसले त्रसित भएको अवस्था छ। त्यस्तो अवस्थामा हामीले चाहिँ सामाजिक दूरी कायम गर्नै पर्छ, घरबाट कमै निस्किनु पर्ने अवस्था छ। त्यही पनि काम त गर्नै पर्यो हैन? काम त गर्नै पर्यो। अब काम गर्नलाई के समस्या यहाँ भइरहेको छ तपाईहरुको? समस्या यही छ सर, माछा मार्न दिँदैन, हामीहरूको त माछै मार्ने हो। समस्या यही हो। कहीँ बाहिर अहिले अब माछा मार्न दिइरहेको छैन भने अब कसरी अब यो 2 छाक 8 जनाको परिवार कसरी पाल्नु हुन्छ? अहिले समस्या यति समस्या छ कि छोराछोरीलाई कसरी पालौँ, त्यही समस्या गरेर हामीहरूलाई सोचेर दिमागमा केही फुर्दैन। नगरपालिकाले राहत दिएको छ कि छैन? राहत दिएको छ, राहत कसैलाई दिएको छ, कसैलाई दिएकै छैन। जो राम्रो मान्छे छ त्यसलाई हेरेर दिन्छ, जो नबुझ्ने नबोल्ने मान्छेलाई त्यसलाई केही दिएको छैन। अनि त्यहाँदेखि त्यो मान्छेले के गर्छ? कमाएर खाने मान्छेलाई कहीँ बाहिर निस्किन दिँदैन, कहीँ घरदेखि जान दिँदैन, मार्छन् पुलिस प्रशासनले। अब घरमा छोराछोरी छ, सानो सानो नानीहरूले, त्यसलाई कसरी पालौँ, अब कसरी त्यसलाई खिलाउँ, त्यसले परेशान गर्छन्। हो, जसरी अहिले एकजना माछा मारेर परिवारको जीविकोपार्जन गर्ने एकजना दाजुले जसरी आफ्नो पीडा भन्नुभयो, लकडाउनले यस्ता पीडा पनि ल्याएको अवस्था छ। यद्यपि यो हाम्रो लकडाउनमा रहनु बाध्यता हो र यही बाध्यता अनुसार हामीले एकजना अझै माछा मारेर जीविकोपार्जन गरिराख्नु भएको स्थानीय बासिन्दा जो कोशी ब्यारेज भारदको हुनुहुन्छ, उहाँसित कुरा गर्न गइरहेको छु। के सुन्नाम यहाँको?
यहाँ सधैँ हामीहरू यहीँ माछा मार्ने। नाम के हो? नाम दुखी मुखिया हो, घर भारदा। कहिलेदेखि माछा मार्नु भएको छ? अनि हामी 10 वर्षदेखि माछा मारिरहेको छौँ। अहिले त लकडाउन छ। लकडाउनदेखि त धेरै समस्या धेरै भइसकेको छ। अनि माछा मार्न आउँछौँ यहाँ सधैँ माछा मारेर खाने मान्छे, अनि माछा पनि यहाँ मार्न दिँदैन त कसरी परिवार चलाउनु, कसरी खुवाउनुहुन्छ, कसरी व्यवस्था गर्नुहुन्छ, के छ सरकारले के भन्नुहुन्छ? सरकारले त अहिले पनि केही पनि दिँदैन। अनि हामीहरू सधैँ माछा मार्ने हैन, माछा मारेन भने अनि परिवारहरूले कसरी चलाउने? राहत त दिएको छैन। उत्तरबाट दक्षिणतर्फ बगिरहेको यो नदीलाई हेर्नुहोस्, यो चलायमान छ, चलिरहन्छ र निरन्तर बगिरहन्छ। यो यसैको नियम हो र यो सत्य कुरा पनि हो। यो डुङ्गा अहिले चलिरहेको छ र केही बेरपछि रोकिनेछ। यो यसको सामान्य जीवन पद्धति हो। केही बेरपछि हामी यो डुङ्गाबाट उत्रिनेछौँ र आफ्नो अर्को नियमित जिन्दगीतर्फ जानेछौँ। लकडाउन र यो सङ्कट पनि लगभग उस्तै हो। नियमित चल्नुपर्ने कुराहरू चलिरहनेछन्, तर जो संयमित भएर रोकिनुपर्ने छ कहीँ त्यो रोकिनै पर्छ। अहिले हाम्रो घरभित्रको बसाइ यो डुङ्गाले लिएको विश्राम जस्तै हो। त्यसपछि हामी नियमित जिन्दगीमा अवश्य पनि फर्किनेछौँ। माता सीता र भगवान रामको पवित्र तीर्थस्थल जनकपुर धामबाट सुरु गरिएको आजको लकडाउन डायरी सप्तकोशीमा ल्याएर सक्छौँ। आजको कार्यक्रम लकडाउन तयार पार्न सहयोग गर्ने हुने जनकपुर सहकर्मी ब्रिकेश यादव, सप्तरी सहकर्मी आर्यन विश्वास, सहकर्मी रूपेश श्रेष्ठ, क्यामेरामा प्रवीण गेवाली, प्रोड्युसर चिरण पौडेल र दृश्य सम्पादक दीप राजा उदास सहित आजको लकडाउन डायरीबाट म डिपी उपाध्याय पनि आज्ञा चाहन्छु। तपाईँ हाम्रो भेट अर्को लकडाउन डायरीमा हुनेछ। नमस्ते।